हेलो साथीहरू, मिड टर्म पछिको पहिलो दिन। हेलो साथीहरू, म त अब अर्को प्रदेश जानुपर्छ है। दर्शन गरौँ साथीहरू नारायणी नदी। धन्नैले उतै नपुगेको साथीहरू। आज क्लासमा बिजनेस डिस्कसन चल्दै थियो। सिएसआइटी चायवाला गर्ने कि सिएसआइटी चटपटवाला। मैले चाहिँ सिएसआइटी चटपटवाला भने, किनकि चायवालाको ट्रेडमार्क त एमबिए चायवालासँग छ नि त। अनि अर्को कुरा चाहिँ त्यो म चाहिँ चटपट खान जाने ठाउँको आन्टीले चाहिँ पर डे चाहिँ कति कमाइ हुन्छ भन्दाखेरि चाहिँ एकदमै धेरै भन्नुभएको थियो कि एक्ज्याक्ट मैले ठ्याक्कै बिर्सेँ कति हो ठ्याक्कै चाहिँ, तर यति धेरै चाहिँ थियो। मैले त्यति बेला नि वही यत्रो हुन्छ है भनेर सोचेको थिएँ। त्यही भएर 1 2 3 सब्सक्राइब।